हेलो एभ्रिवान र गाइज आज म तपाईहरुलाई वान अफ द बेस्ट मेथड है प्रो टिप्स दिन गइरहेको छु त कसरी चाहिँ हामीले इन्भेस्ट गर्ने है त कसरी हामीले पोजिसन ट्रेड गर्ने अथवा कसरी हामीले इन्भेस्ट गर्ने है त यो कुरा हामीले बुझ्यो भने चाहिँ हामी धेरै हदसम्म हामी फस्न सक्दिनौं है त राइट इन्ट्री हामीले एकदम बटमको छेउछाउमा हामीले कसरी इन्ट्री लिन सकिन्छ हैन र त्यो ट्रेन्डलाई हामीले राइड गरेर म्याक्सिमम प्रॉफिट हामीले कसरी जेनेरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज यो भिडियोमा भन्ने छु। सो भिडियो चाहिँ तपाईले अहिले गएर लाइक गरिदिनु होला गाइज र च्यानललाई सब्स्क्राइब गरिदिनु नभुल्नु होला है त। सो आज चाहिँ म तपाईहरुलाई एउटा सिम्पल स्ट्र्याटेजी हैन कसरी प्राइस मुभमेन्ट गर्छ हैन कसरी स्टक्सहरु मुभमेन्ट गर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाउँदै छु र त्यो हेरेर चाहिँ तपाईले एउटा इन्ट्री लेभल हैन इन्ट्री लेभल अथवा एक्जिट लेभल तपाईले बुझ्नु हुनेछ लङ टर्ममा है त। लङ टर्ममा हामीले कुनै स्टक्स होल्ड गर्न सक्यो भने चाहिँ हामीले त्यहाँबाट म्याक्सिमम बेनिफिट लिन सकिन्छ किनभने ट्रेडिङ मिन्स तपाईं एकदम फास्ट तपाईको फरवर्ड हुन सक्नुहुन्छ तपाईले क्विक मुभमेन्टहरु क्याच गर्न सक्नुहुन्छ भने ट्रेडिङबाट तपाईले कमाउन सक्नुहुन्छ। नभए तपाई त्यति टाइम दिन सक्नुहुँदैन हैन तपाईले मार्केटमा त्यति एनालाइज गरिराख्न सक्नुहुँदैन भने त तपाईले यु हैव टु डु इन्भेस्टमेन्ट है त। इन्भेस्टमेन्ट गर्ने पनि फेरि कस्तो छ भने हाम्रो ट्रेडिसनल कुराहरु चाहिँ कस्तो छ भने केही पनि नहेर्ने हैन कम्पनी राम्रो छ एउटा पी रेशियो राम्रो निकाल्यो एउटा ईपीएस राम्रो निकाल्यो भन्नेबित्तिकै हामी त्यहाँ गएर लगानी गर्दिन्छौं। त्यो कम्पनीले कस्तो प्राइस मुभमेन्ट गरिरहेछ हामीलाई थाहा छैन। जस्तै हामीले कुनै घर सर किन्नु पर्यो भने कतै किन्नु पर्यो भने हामी गएर त्यहाँ नक्सा हेर्छौं हैन कस्तो खालको नक्सा छ कस्तो मोडा छ कस्तो खालके ठाउँमा बनेको छ भन्ने कुराहरु चाहिँ हामी त्यहाँ गएर हेर्छौं। बट नो प्रब्लम हामीलाई है स्टक किन्ने बेलामा हामीलाई केही मतलब छैन हामीलाई जस्ट कसैले भन्दै यो स्टक राम्रो छ त्यसको पी रेशियो एकचोटी राम्रो निक्ल्यो ईपीएस राम्रो निक्ल्यो हामीले गएर लगानी गर्दियौं है त। त्यो गरेर मात्र हुँदैन गाइस पी रेशियो ईपीएस मात्र हेरेर मान्छे गर्ने लगानी गर्ने मान्छेहरु पनि अहिले 20-30-40% को लसमा छन् है। सो हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो सँगसँगै त्यो नहेर्ने हैन त्यो सँगसँगै हामीले प्राइस कसरी मुभमेन्ट गरिरहेछ हैन प्राइसको तपाईको स्ट्रक्चरहरु प्राइसले कसरी बनाइरहेछ त भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसले एउटा मुभमेन्ट दिन्छ तपाईलाई मोमेन्टम दिन्छ है त। त्यो मोमेन्टममा रहेर हामीले लगानी गर्न सक्यो भने तपाईले सर्ट पिरियडमा एकदम म्याक्सिमम रिटर्न हामीले जेनेरेट गर्न सकिन्छ है त। बुल ट्रेन्डको हामीले स्टार्टमा हामीले क्याचअप गर्न सकिन्छ र त्यो ट्रेन्डलाई हामीले राइड गर्न सकिन्छ जसबाट हामीले चाहिँ राम्रो प्रॉफिट एउटा बुलको स्टार्ट एउटा बुलको पिरियडमा हामीले कमाउन सकिन्छ है त। सो त्यो कसरी हामीले हेर्ने भन्ने कुरा आज भिडियोमा तपाईले सिक्नुहुनेछ। सो गाइज नाउ लेट्स गेट इन्टु द स्क्रिन है त। सो गाइज अब चाहिँ हामीले चार्टमा हेर्नु त हामीले के हेर्ने भन्दाखेरि चाहिँ प्राइसले एउटा मुभमेन्ट देखाउँछ के प्राइसको एउटा चल्ने एउटा चाल हुन्छ हैन यसको एउटा प्याटर्न हुन्छ त्यो अनुसारले चल्दै चल्दै गइरहेको हुन्छ है त। जस्तै म डाइरेक्ट यो अहिले नेप्सेमा छ हैन नेप्से हाम्रो इन्डेक्सको चार्टमा छ। तपाईले सुरुमा यो डेडली चार्ट हुन्छ तपाईले के गर्नुस् भने एउटा वीकली चार्ट 1 वीकमा राखिदिनुस् है त 1 वीकमा राखिदिनुस्। अब तपाईले लङ टर्म इन्भेस्टमेन्ट गर्नु छ भने डेली चार्टमा अलिकति धेरै नोइज हुन्छ है। सो तपाईले वीकली चार्ट हेर्नुभयो भने चाहिँ तपाईले अलिकति क्लियरली देख्नुहुन्छ है त चार्टहरु। सो अब हामीले के हेर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईले कुनै स्टक छान्नु भयो त अब तपाईले ईपीएस हेर्नुभयो पीजी रेशियो हेर्नुभयो हैन ग्रोथहरु हेर्नुभयो कम्पनीले फन्डामेन्टल्सहरु राम्रो गरेको छ भनेर तपाईले चट्टसँगले एउटा छान्नु भयो त तपाईले त्यो छान्न आउँछ मैले भिडियोहरु पनि बनाएको छु त पहिला कसरी छान्ने भन्ने कुराहरु भन्ने त्यो भिडियो हेर्न चाहन्छ भने चाहिँ साइडमा लिंक छ त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। र तपाईले त्यो हेरिसक्नु भयो त त्यो हेरिसक्नु भयो र तपाईले राम्रो कम्पनी चुज पनि गर्नुभयो सर्टेन क्राइटेरियाहरु हेरेर है त। अब तपाईले के हेर्नु पर्छ भन्दाखेरि चाहिँ अब त्यसपछिको काम भनेको हामीले चार्ट हेर्नु पर्ने हुन्छ के। त्यसपछि तपाई चार्टमा आउनुस् चार्टमा के कस्तो खालके प्याटर्न बनाइराछ है त। जस्तै तपाईले अब म एउटा एक्जाम्पल दिन्छु जीबीबीएल है त गरिमा विकास बैंक लिमिटेड है त। अब यहाँ के हेर्न सकिन्छ भन्दाखेरि तपाईले जस्तै तपाईले पीजी रेशियो यसको कस्तो मुभमेन्ट हुन्छ भने स्टक एउटा कसरी चल्छ भन्दाखेरि चाहिँ तपाईको यसरी अप जाँदाखेरि हायर हाई हैन हायर हाई यसरी जान्छ है त। र अब लो आउँदाखेरि यसरी लोअर लो हैन लोअर लो यसरी आउँछ के। यो स्टकको मुभमेन्ट गर्ने चाल हो के यो चाहिँ यसरी स्टकहरुले चाहिँ यसरी मुभमेन्ट दिन्छ तपाईको बियर अथवा बुल फेजमा यसरी मुभमेन्ट दिन्छ। अब यो तपाईले बुझ्नु भयो त यो तपाईले यदि बुझ्नु भयो भने इट्स भेरी सिम्पल चार्ट एनालाइसिस गर्नलाई हैन तपाईले रकेट साइन्स केही पनि छैन जस्ट तपाईले अलर्ट हुनु पर्यो र तपाईले डेली चार्ट हेर्ने बानी चाहिँ गर्नुपर्ने हुन्छ है त। अब तपाईले लगानी गर्नु मन लाग्यो सर्टेन तपाईले कम्पनीको एकदम राम्रो फन्डामेन्टल्सहरु देख्नुभयो सबै कुराहरु देख्नुभयो त। अब तपाईलाई कहाँ हेर्ने भन्दाखेरि चाहिँ अब त्यो स्टकले मुभमेन्ट कस्तो बनाइराछ त हैन
लोअर लो बनाइरहेछ कि हायर हाई बनाइरहेछ, त्यो कुरा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ गाइज। अदरवाइज तपाईँले राम्रो फन्डामेन्टल निकाल्यो र कम्पनी यो फेजमा छ, यस्तो फेजमा छ भने तपाईँले लगानी गरेर के गर्ने होइन, कहाँसम्म जान्छ यो लोअर लो बनाउँदै कहाँसम्म जान्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है त। सो म्याक्सिमम हाम्रो लस हुने चान्स चाहिँ यस्तोमा हुन्छ। यो बेलामा पनि पिजी रेसियो राम्रो हुन्छ, पी रेसियो राम्रो हुन्छ, यो बेलामा पनि तपाईँको फन्डामेन्टल्सहरू स्ट्रङ हुन्छ, कम्पनीले त राम्रो ग्रोथ गर्दै जाने ग्रेजुअली तपाईँलाई त्यसमा बियर एन्ड बुल मार्केटको खासै केही लागु हुँदैन होइन, कम्पनीले त ग्रेजुअली इन्क्रिज हुँदै जान्छ नि त उसको त पर्फर्मेन्स। बट तपाईँको स्टक त्यस्तो हुँदैन, स्टकले त एउटा सर्टन फेज अब अप्टिमम लेभल पुगेपछि त उसले एउटा ब्रेक दिएर तपाईँको फेरि रिसेसन फेजमा जान्छ, रिसेसनबाट फेरि ब्रेक दिएर ब्रेकआउट गरेर अप ट्रेन्ड ब्रेकआउट गरेर अप ट्रेन्ड जान्छ होइन। सो यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब तपाईँको यसरी गइरहेको स्टक र तपाईँले टक्कसँगले एउटा राम्रोसँगले हेर्नुभयो होइन, एनालाइज गर्नुभयो र तपाईँले स्टक यो वेमा यस्तो प्याटर्न देखिरहेछ भने तपाईँ के गर्नुहुन्छ भन्नु त गाइस। यहाँ कस्तो खालको प्याटर्न देखिरहनु भएको छ, तपाईँले कस्तो प्याटर्न देखिरहनु भएको छ भन्दाखेरि एउटा हायर हाईको सिरिज तपाईँले देखिरहनु भएको छ है त, एउटा हायरको सिरिज देखिरहनु भएको छ तपाईँले। अब यो हुँदाखेरि के कन्फर्मेसन भयो भन्दाखेरि चाहिँ कम्पनीको प्राइस चाहिँ एउटा अप ट्रेन्डमा छ भनेर बुझिन्छ है त। कम्पनीको प्राइस अप ट्रेन्डमा छ भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यदि कम्पनीले आफ्नो त्यो प्राइस फलो गर्ने हुन्छ क्या, जब हायर हाई बनाउँछ भने फेरि हायर हाई बनाउँदै एउटा तपाईँको अप्टिमम लेभलसम्म जान्छ कम्पनीले है त। सो अब यो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ, हामीले इन्भेस्ट गर्न सकिन्छ है त। सो यो चाहिँ एकदम प्रो टिप्स हो गाइज है त। तपाईँले सबै कुरा हेर्नुभयो र तपाईँको एउटा यस्तो हायर हाई बनाउँदैछ भने तपाईँले यस्तो बेलामा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ र डिपमा आएको बेलामा यो एउटा राउन्डिङ बटम भन्छ क्या, यस्तो राउन्डिङ बटम आएको बेलामा किन्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यहाँ अहिले आज मेरो भिडियो हेर्नुभयो तपाईँले थाहा पाउनुभयो नि त, अहिले प्राइस मार्केट घट्न खोजिरहेछ। सो अब तपाईँले एउटा राउन्डिङ बटम यस्तै टाइपको यो पोटुको आकारको यता साइडतिर देख्नुहुन्छ भने तपाईँले लङ टर्म गर्नुहुन्छ भने त्यहाँ इन्भेस्ट गरिदिनुहोस् है त। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि फेरि एउटा हायर हाईको सिरिज जाने क्रममा चाहिँ तपाईँको वेल्थ चाहिँ कम्पाउन्डिङ हुँदै जान्छ है त। जस्तै म तपाईँलाई अर्को पुरानो एक्जाम्पल देखाउँछु है त, जहाँबाट चाहिँ तपाईँको एकदम क्लियर हुन्छ। र यसमा एउटा कुरा भन्छु म तपाईँलाई, र तपाईँले त्यो किनिसकेपछि हामीले हाम्रो एउटा एकदम डेन्जर हामीले नजान्ने कुरो भनेको के हो भन्दा स्टप लस लाउँदैनौँ कि, हामीले इन्भेस्टमेन्ट गर्दा लाउँदैनौँ, ट्रेडिङ गर्दा पनि मान्छेहरूले लाउँदैन है कतिले त, बट इन्भेस्टिङ गर्दा त लाउनै पऱ्यो, ट्रेडिङ गर्दा त लाउनै पऱ्यो र इन्भेस्टिङ गर्दा पनि हामीले लाउनु पर्ने हुन्छ है त। इन्भेस्टिङ गर्दा किन लाउने भन्दाखेरि चाहिँ तपाईँ हाम्रो सबैको लिमिटेड क्यापिटल हुन्छ है त। लिमिटेड क्यापिटल भनेको तपाईँको वी डोन्ट ह्याभ अनलिमिटेड थिङ नि त होइन, हामीले अनलिमिटेड तपाईँसँग वेल्थ छैन नि त, जति भन्नु त्यति पैसा त छैन हामीसँग, लिमिटेड छ। त्यसलाई त हामीले सर्टेन रिस्कमा हामीले लगाएको स्टक मार्केटमा माथि जान्छ भनेर, बट त्यो एकदमै डाउनग्रेड भएर तपाईँले भनेको जस्तो सर्टेन पर्फर्मेन्स गर्न सकेन भने त तपाईँले त्यो स्टकमा बसिरहनु पर्छ भन्ने जस्तो लाग्दैन क्या मलाई है। तपाईँले त्यसबाट एक्जिट गरेर फेरि केही टाइम होल्ड गरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ किन्नुभयो त यो राउन्डिङ बटममा किन्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो राउन्डिङ बटम जहाँ बनेको छ त्यसको मुनि स्टप लस यो लाइनभन्दा तल रेड क्यान्डल बनाएर क्लोज हुन्छ भने म स्टकबाट निस्किन्छु है त, किनभने यसले एउटा आफ्नो प्याटर्न ब्रेक गरेको हुन्छ, त्यसपछि के गर्छ भन्दाखेरि अर्को एउटा प्याटर्न बनाउँछ क्या यसले है। सो एउटा सिरिज अफ प्याटर्नमा चाहिँ हामीले खेल्नुपर्ने हुन्छ है त, अनि त्यसरी चाहिँ हामीले आफ्नो लगानी चाहिँ राम्रोसँगले लगानी गर्न सक्छौँ है त। र अब हामीले पहिलाको एउटा एक्जाम्पल हेर्यौँ त कसरी माथि जाँदो रहेछ भनेर, जस्तै यो त तपाईँले एउटा बेस फेजमा देखिरहनु भएको छ है त। जस्तै त्यही स्टकमा पहिलाको तपाईँ हेर्न सक्नुहुन्छ, एउटा म तपाईँलाई देखाउँछु है। जस्तै के भएको थियो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ 2017देखिको यो मार्केट गिरेको छ होइन, एउटा तपाईँको लोअर लो बनाउँदै गइरहेको छ है त। लोअर लो बनाउँदै गएपछि यहाँ तपाईँको के भयो भन्दा तपाईँको क्यारेक्टर चेन्ज भएको छ है त। क्यारेक्टर चेन्ज मिन्स तपाईँको एउटा लोअर लो बनाइरहेको सिरिज एक्चुअली के भयो, यो लोअर लो बनाएन है त। यहाँ के भयो तपाईँको इभन भयो है त, यो सपोर्ट र यो सपोर्ट एरिया एकदम बराबरीमा भयो। अब के गर्यो त भन्दाखेरि यहाँदेखि तपाईँले अब स्टकले एउटा हायर लो बनायो है त। एउटा हायर लो भनेको यो लो भन्दा माथि छ है त, यो लो भन्दा यो लो माथि छ। अब त्यसरी नै फेरि तपाईँले हेर्न सक्नुहुन्छ अर्को हायर लो बनायो है त, अर्को हायर लो बनाएर एउटा राउन्डिङ बटन प्याटर्नमा घुमिरहेछ यसरी है त। यो देख्ने बित्तिकै के गर्न सक्नुहुन्छ तपाईँले, अब
स्टक्स माथि जाने तयारी गरिरहेछ है, माथि जाने तयारी गरिरहेछ, यहाँ इन्भेस्ट गर्न एकदमै लो रिस्क छ है त, लो रिस्क छ भनेर बुझ्नुपर्छ। सो अब तपाईँले यहाँ इन्भेस्ट गरिदिनु भयो, तपाईँले कि त यो ब्रेकआउटमा इन्भेस्ट गर्नुभयो कि त तपाईँले राउन्डिङ बटम बनाउँदा इन्भेस्ट गर्नुभयो भनेपछि के हुन्छ भन्दाखेरि तपाईँले यो लोमा तपाईँले के गर्नुहुन्छ, स्टप लस राख्नुहुन्छ यो लोमा है त, यो लोमा। अब यहाँभन्दा मुनि आयो भने योभन्दा रिस्क म बियर गर्न सक्दिनँ भनेर तपाईँले यहाँबाट तपाईँले इन्भेस्ट गर्नुभयो। अब के हुन्छ भन्दाखेरि हायर हाई हायर लोको हायर हाई बनाउने प्याटर्नमा उसले हायर हाई बनाउँदै जान्छ है त। सो त्यसरी चाहिँ बियरबाट बुलमा एडभान्स हुँदै जान्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है त, त्यसपछि के भयो त, तपाईँले यहाँ इन्भेस्ट गर्नुभयो, त्यसपछि हायर हाई हायर लो है त, हायर हाई हायर लो है त, त्यसपछि फेरि हायर हाई हायर लो, हायर हाई हायर लो है त, यसरी बनाउँदै बनाउँदै जान्छ मार्केटले है त। स्टकले यसरी यो प्याटर्न फलो गर्दै गर्दै जान्छ, जबसम्म तपाईँको यो प्याटर्न ब्रेक हुँदैन तबसम्म हामी ननिक्लिने है। जस्तै यहाँ के भयो भन्दाखेरि अब तपाईँको यहाँ ब्रेक भयो, यहाँ हेर्न सक्नुहुन्छ एउटा हायर लो बनायो होइन, त्यसपछिको तपाईँको एउटा क्यारेक्टर चेन्ज गरेर तपाईँ यहाँ आउँदाखेरि यो ब्रेक गर्थ्यो क्या, योमा के भयो भन्दाखेरि तपाईँको लो ब्रेक भयो नि होइन, यो लो तपाईँको ब्रेक भयो। यो लो ब्रेक हुने बित्तिकै आई हेभ टु एक्जिट फ्रम द मार्केट भनेर बुझ्नुहोस्। यहाँबाट हामी एक्जिट गर्ने, त्यसपछि आरामले सुत्ने, तपाईँले कमाएको पैसा ब्याङ्कमा एफडी गरेर राख्दा हुन्छ, ट्रेडिङ आउँछ भने सर्टेन मुभमेन्टहरूमा तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले एउटा बुल फेजमा चाहिँ हामीले वेल्थ जेनेरेट गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई म आज भने है। सो तपाईँलाई अब मैले कसरी एक्सप्लेन गरेँ गाइज है, तपाईँले कतिको बुझ्नुभयो, यो बुझ्नु भएन भने म तपाईँहरूलाई मेरो इन्स्टाग्रामको आइडी राखिदिएको छु, त्यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ र त्यहाँ गएर मलाई फलो गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अझ सजिलो तरिकाले बुझाउने कोसिस गर्छु गाइज है। यति हो है त आज चाहिँ। सो यो कुरा बुझ्नुभयो भने चाहिँ तपाईँले एउटा बुल रनमा चाहिँ राम्रो कम्पनी स्टकहरू पिक गरेर चाहिँ तपाईँले एउटा राइड गर्न सक्नुहुन्छ, ट्रेन राइड गर्न सक्नुहुन्छ र तपाईँले एक्जिट पनि गर्न सक्नुहुन्छ है त। जस्तै मैले तपाईँलाई एक्जिट देखाएँ नि, जब यसले क्यारेक्टर चेन्ज गर्छ र तपाईँले स्ट्रक्चर ब्रेक गर्छ नि, त्यसपछि त्यहाँबाट एक्जिट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो प्रफिट चाहिँ सेभ गर्न सक्नुहुन्छ है त। सो गाइज थ्याङ्क यू फर वाचिङ दिस, सी यू इन नेक्स्ट भिडियो है त।